हामीले मोनो कर्सिभ र प्रिन्ट 2 लाइन र 4 लाइनमा दुईटैमा लेख्न सिक्यौं। अब लास्टमा हाम्रो रुल्स अफ ह्यान्डराइटिङ, हामीले एबीसीडी राम्ररी लेख्न जान्यौं र रुल्सहरू फलो गर्न सक्यौं भने हाम्रो ह्यान्डराइटिङ राम्रो बन्न जान्छ, राम्रो हुन्छ। अब हेर्नुस्, यो रुल्स अफ ह्यान्डराइटिङमा हाम्रो स्ल्यान्ट, साइज, सेप, स्पेस यो हाम्रो 4वटा पर्छ। अब हेर्नुस्, अब यो हाम्रो 4 लाइनमा भयो। अब यो रुल्स अफ ह्यान्डराइटिङ यो हाम्रो बुझ्नको लागि हामीले यो 4 लाइनमा पहिला बुझौँ अनि त्यसपछि 2 लाइनमा पनि म बुझाउने कोसिस गर्छु। अब हेर्नुस्, रुल्स अफ ह्यान्डराइटिङमा धेरै हुन्छ, तर त्यो मध्ये हामीले मेन पोइन्ट हामीले 4वटा लिएको छौँ। यसलाई 4S पनि भन्न मिल्छ, किनकि यो सबै एसबाट मिलेर सबै सुरुको लेटर हाम्रो एस छ, त्यही भएर 4S पनि भन्न मिल्छ। अब हेर्नुस्, यो सबभन्दा सुरुमा हामीले स्ल्यान्ट बुझौँ। हेर्नु, यो स्ल्यान्ट भनेको कतिजनाले विद्यार्थीहरूले लेख्दाखेरि हेर्नु त यो हाम्रो जस्तै यो हेर्नु यो कतातिर ढल्केको छ, हेर्नुस् त यो पछाडितिर ढल्केको छ। अनि एउटा यो बिचको हेर्नुस्, यो हाम्रो अगाडि सिधा छ। हेर्नुस्, यो हाम्रो एउटा सिधा छ, फेरि एउटा अगाडितिर ढल्केको छ। अब हेर्नुस्, यो हाम्रो तीनटै डाइरेक्सनमा भयो। हेर्नुस्, एउटा पछाडितिर ढल्केको छ, एउटा सिधा छ, एउटा अगाडितिर ढल्केको छ। अब स्ल्यान्ट भनेको एउटा कुरा मात्रै यस्तो। अब हेर्नुस्, यो यदि पछाडितिर ढल्केको अक्षर कहिले पनि हामीले लेख्नु हुँदैन। यो पछाडितिर ढल्केको अक्षर कहिले पनि लेख्नु हुँदैन। यदि लेख्नुहुन्छ भने सिधा लेख्नुहुन्छ भने सबै अक्षर हाम्रो सिधै हुनु पर्यो। सिधा लेख्नुहुन्छ भने सबै अक्षर हाम्रो सिधै हुनु पर्यो। नभए अलि अगाडितिर ढल्काएर लेख्नुहुन्छ भने सबै अगाडितिर ढल्केको हुनु पर्यो। सिधा छ भने सिधै लेख्नुहोस्, बाङ्गो छ भने बाङ्गै लेख्नुहोस्। अब हेर्नु त यो मेरो सबै अक्षर हेर्नु त यो सेन्टेन्समा हेर्नु त मेरो सबै अक्षर अगाडितिर ढल्किरहेको छ। यदि मैले यस्तो ढल्किएको लेखेको छ भने सबै अक्षर मेरो इङ्ग्लिस होस् या नेपाली, सबै अक्षर मेरो सबै के हुनु पर्यो, ढल्केकै हुनु पर्यो। यदि मैले सिधा लेख्नु पर्यो भने, यदि मैले एउटा सेन्टेन्स एउटा सिधा लेखेँ भने सबै जति पनि हामीले इङ्ग्लिस र नेपाली गर्छौँ सबै के हुनु पर्यो, सिधै हुनु पर्यो। सिधा छ भने सिधै लेख्नुहोस्, इङ्ग्लिस होस् या नेपालीको जेसुकै लेखे पनि यदि सिधा लेख्नुहुन्छ भने सबै अक्षर सिधा हुनु पर्यो। होइन अगाडितिर ढल्काएर लेख्नुहुन्छ भने अगाडितिर ढल्केको हुनु पर्यो। तर यो पछाडितिर ढल्केको कहिले पनि लेख्नु हुँदैन हामीले। अब हेर्नुहोस्, यो स्ल्यान्ट हामीले बुझिहाल्यौँ। अब साइज भनेको जस्तै 4 लाइनमा सजिलो हुन्छ। 4 लाइनमा हेर्नुहोस् त, यो जति पनि क्यापिटल होस् या स्मल लेटर सबैको टाउको हेर्नु, यो क्यापिटल अरू सब स्मल छ। क्यापिटल लेटर होस् या स्मल लेटर सबैको टाउको माथिको लाइन छुनुपर्ने हुन्छ। क्यापिटल होस् या स्मल सबैको टाउको हाम्रो माथिको लाइन छुनुपर्ने हुन्छ। र 4 लाइनमा जति पनि पुच्छर लास्ट लाइन छुन्छ नि, जति पनि पुच्छरहरू हुन्छ सब लास्ट लाइनलाई छुनुपर्ने हुन्छ। अनि मिडल र बेस हेर्नुहोस्, मिडल र बेस लाइनको बिचमा जति पनि हेर्नुहोस्, यो के को टाउको माथि छ, बी को टाउको माथि छ, एफ को टाउको माथि छ, क्यू को पुच्छर तलतिर छ। तर हेर्नु त सबैको बडी बराबरी छ कि छैन। हेर्नु त यो बडीहरू सब के हुनुपर्ने भयो, बराबरी। टाउकोहरू सब बराबरी, पुच्छरहरू सब बराबरी। अनि मिडल र बेसमा लेख्ने जति पनि बडीहरू हुन्छ सबैको टाउको के हुनु पर्यो, बराबरी। क्यापिटल लेटर होस् या स्मल लेटर सबैको टाउको बराबरी हुनुपर्ने भयो। अब हामीले साइज पनि बुझ्यौँ। अब सेप भनेको एउटा इक्जाम्पल लियौँ हामी। जस्तै यहाँ हेर्नुहोस् त, क्यू भयो, यु, आई, सी, के। ल अब हेर्नुहोस् त, इक्जाम्पलको लागि अब यसमा हामीले हेरौँ त, हेर्नु यसमा क्यू कति पातलो छ। हेर्नु त यो हामीले अहिले सेप बुझ्न गइरहेका छौँ। यो क्यू हेर्नु त कति पातलो छ, यु फेरि हेर्नु त मोटो छ, फेरि सी पनि हल्का, के भन्दा सी हल्का मोटो छ, तर आई पनि पातलो छ, के पनि पातलो छ। हेर्नु त यसमा कुनै मोटो कुनै पातलो भयो। त्यही भएर हामीले जहिले पनि लेख्दाखेरि कुनै पनि लेटर होस्, स्मल होस् या क्यापिटल, कुनै पनि लेटर कुनै मोटो कुनै पातलो लेख्नु हुँदैन, सबै ओभल सेपको हुनुपर्ने भयो। क्यापिटल होस् या स्मल सबै ओभल सेपको हुनुपर्ने भयो। अब हेर्नुहोस्, यो भयो।
त्यसपछि हाम्रो स्पेस खाली ठाउँ कतिखेर हुन्छ होला हरेक हेर्नु त स्पेस भनेको एउटा वर्ड हेर्नु यो एउटा क्विक एउटा वर्ड भयो ब्राउन एउटा वर्ड भयो तर हेर्नु त यो क्विकको हेर्नु त यो कुनै पनि QIC के लेखेको छ तर कुनै पनि एक हेर्नु त कुनै पनि लेटरले एक अर्कालाई छोएको छ कुनै पनि लेटरले एक अर्कालाई छोएको हुँदैन ब्राउनको पनि हेर्नु कुनै पनि लेटरले एक अर्कालाई छोएको हुँदैन फक्सको पनि हेर्नु कुनै पनि एक अर्कालाई छोएको हुँदैन सबै नजिकै सबै लेटरहरू सबै वर्डको बिचमा जति पनि लेटर हुन्छ सबै नजिकै नजिक लेख्ने तर एक अर्कालाई छुनु हुँदैन हेर्नुस् अब यो सबै नजिकै नजिक लेखेको छ तर एक अर्कालाई छुनु हुँदैन अब हेर्नुस् यो त हाम्रो भयो एउटा वर्डको बिचमा कति स्पेस छोड्ने भनेर यो कति नजिकै नजिक लेख्ने तर एक अर्कालाई छुनु भएन अब हेर्नुस् दुईटा वर्डको बिचमा कति स्पेस छोड्ने दुईटा वर्डको बिचमा कति स्पेस छोड्नु पर्छ होला अब हेर्नुस् जस्तै यो क्विक र ब्राउन दुईटा वर्ड भएपछि बिचमा कति खाली ठाउँ छोड्नु पर्ने भयो अब नर्सरी केजी 1 2 को लागि यदि बुझाउनु पर्यो भने कति स्पेस छोड्ने भने भन्नु पर्दाखेरि अब यो औँलाको जति स्पेस अब औँला राख्ने हो जति स्पेस छुट्यो त्यति छोड्ने हो औँला बमोजिम जति स्पेस खान्छ त्यति स्पेस हरेक वर्डको अगाडि छोडिदिनु पर्ने हो यदि हैन भने पेन्सिल जति पेन्सिलले लेखिरहेको हुन्छ त्यही भएर जति यो हेर्नुस् जति पनि वर्ड को अगाडि पेन्सिल राख्ने जति पेन्सिल हेर्नुस् जति स्पेस खान्छ त्यति स्पेस छोड्ने हो अब हेर्नुस् यो त हाम्रो भयो 4 लाइनमा भयो अब हामीले 2 लाइनमा कसरी गर्ने हेर्नु 2 लाइनमा लेख्दाखेरि यो मैले तलको लाइन मेटाएँ हेर्नुस् है मैले तलको लाइन मेटाएँ अब यो माथिको लाइनलाई पनि मैले मेटाएँ अब हेर्नुस् यो माथिको लाइन मैले मेटाएँ अब यो बिचको लाइन पनि मैले मेटाएँ हेर्नुस् मैले यो बिचको लाइन मेटाइदिएँ अब हेर्नु त हामीले यहाँदेखि अब यसको हेर्नुस् कुनै पनि हेर्नु त मैले माथि लाइन ताने अलिकति बाङ्गो भयो तर केही फरक पर्दैन अब हामीले एउटा कुरा मात्रै बुझ्नु पर्ने हुन्छ यो हाम्रो 2 लाइन भयो 4 लाइन थियो हामीले 2 लाइन बनायौं अब 2 लाइनमा हेर्नु त क्यापिटल होस् या स्मल कुनै लेटरले पनि माथिको लाइन छोएको छ हेर्नु त छैन 2 लाइनमा कहिले पनि माथिको लाइन छुनु हुँदैन यो हेर्नुस् क्यापिटल होस् या स्मल कुनै पनि लेटरले माथिको लाइन छुनु हुँदैन यदि अब हेर्नुस् अनि यो के हुनु पर्यो साइजहरु हेर्नुस् यसको सबै टाउकोहरु सब बराबरी हुनु पर्यो 2 लाइनमा पनि टाउको बराबरी माथिको लाइन छुनु भएन तर टाउकोहरु सब बराबरी होस् स्मल होस् या क्यापिटल सबैको टाउको बराबरी हुनु पर्छ अब हेर्नुस् पुच्छरहरु के गर्नुस् सक्दो 2 लाइनमा हल्का सानो बनाउनुस् 2 लाइनमा सक्दो के गर्नुस् पुच्छरहरु सानो बनाउनु पर्ने हुन्छ अब हेर्नुस् यो मिडल हेर्नु त यो जस्तै यो टाउकोहरु सब बराबरी बडीहरु पनि बराबरी हुनु पर्छ सबैको टाउको के हुनु पर्यो बराबरी हुनु पर्छ अनि यो पुच्छरहरु हल्का सानो बनाउनु पर्ने हुन्छ यो त हाम्रो भयो 4 लाइन र 2 लाइनमा यदि हामीले एबीसीडी राम्ररी लेख्न जान्ने अल्फाबेटहरु राम्ररी लेख्न जान्ने राम्ररी अनि यो एप्लाई गर्न सक्यो भने हाम्रो ह्यान्डराइटिङ राम्रो हुन्छ